नमस्ते अनि वेलकम छ साथी। तपाईहरुले पक्कै पनि माथिको थम्बनेलको पिक्चर त हेरिसक्नुभयो होला र म एउटा कुरा भन्न चाहन्छु। यदि तपाई युट्युबमा सर्च गरी मेरो भिडियो हेरिरहनु भएको छ भने आई नो कि तपाईको माइन्ड एकदमै पक्कै पनि क्रिएटिभ छ। किनकि तपाईलाई आफ्नो मोबाइलमा एउटा यस्तो लन्चर चाहिएको छ, मोबाइल एप्स लन्चर, थीम लन्चर। अरे कहना क्या चाहते हो? जुन थीमले तपाईको मोबाइललाई एकदमै मोडर्न देखाउने गर्दछ र त्यो एप्स मसँग अवेलेबल छ। अभी मजा आएगा ना भिडियो। अर्थात मलाई थाहा छ कि त्यो एप्स कहाँबाट डाउनलोड गर्ने, कहाँ पाइन्छ, कहाँ हुन्छ र एकदमै सेफ्टी तरिकाले यसलाई कसरी युज गर्ने भन्ने कुरा मलाई एकदमै कन्फिडेन्स तरिकाले थाहा छ र म तपाईलाई ढिलो नगरिकन त्यसको बारेमा बताउन गएको छु। त्यो भिडियो सुरु गर्नुभन्दा अगाडि सब्स्क्राइब गरिदिनु होला। Are you comedy me? र हामी प्ले स्टोरमा जान्छौँ। प्ले स्टोरमा गइसकेपछि अल्फा हाइब्रिड लन्चर सर्च गर्नुस्। त्यसपछि यो एप्स आइहाल्छ। इन्स्टलमा क्लिक गर्नुस् र म यो एप्सको केही कुराहरू भन्न चाहन्छु। र एप्सको कुराहरू भन्न चाहँदाखेरि 4.6 रेटिङ छ, 13 MB को छ, 500K प्लस डाउनलोड छ र हेर्न सक्नुहुन्छ जब तपाईको यो एप्स डाउनलोड हुन्छ नि तब केही नचलाउनुस्। त्यसपछि तपाईको यहाँ आउँछ सिलेक्ट होम एप्स र मसँग एउटा 3D इफेक्ट लन्चर भन्छ त्यो मैले ट्राई गरेको सकेको छु। तर यो अल्फा भन्दा त्यो राम्रो छैन। बिकज अफ त्यो मैले त्यो कुरा लम्ब्याउन चाहेन। अल्फा हाइब्रिड लन्चर देखिरहनु भएको छ होला, यहाँ थिच्नुस्। त्यसपछि ट्राई गर्नको लागि मात्र जस्ट वान्समा क्लिक गर्नुस्। जस्ट वान्समा क्लिक गरिसकेपछि लोकेट दिस छ या लोकेट दिस, यो हो नि त। हेर्नुभयो कतिको मोडर्न छ, यो कतिको मोडर्न शैलीबाट यसलाई गरिएको छ, मोडर्न शैलीबाट डेभलप गरिएको छ र तपाईले यसलाई एकदमै इजी तरिकाले चलाउन सक्नुहुन्छ। यहाँ अब लाइभ थीम छ, वालपेपर छ, होम सेटिङ, प्रिमियम थीम्स, फोनको पनि कुरा छ, आइकन प्याक छ, अब माई गुडनेस, होम पेज एनिमेसन पनि छ। तपाईले एभ्रिथिङ इज यहाँबाट फुल स्क्रिन मोड पनि छ। अब साउन्ड सेटिङ एभ्रिथिङ इज यहाँ छ कि अब सबै कुरा यहाँ छ। यसलाई अब तपाईले आफ्नै तरिकाले सेटिङ गर्न सक्नुहुन्छ र मेन कुरा यो मलाई यो सबैभन्दा राम्रो लाग्ने यो थीमको यो सबैभन्दा राम्रो लाग्ने कुरा तपाई यो यसमा जानुस्। यसमा गइसकेपछि तपाईले साइजले सानो ठुलो गराउन सक्नुहुन्छ। त्यस्तै टेक्स्टले पनि सानो ठुलो गराउन सक्नुहुन्छ। अब कस्तो यस्तो तरिकाले राख्न पनि सक्नुहुन्छ भने ओ फेरि यसमै गएर फेरि यो तरिकाले पनि राख्न सक्नुहुन्छ। एभ्रिथिङ इज गुड के एकदमै बवाल छ के। ओके गाइज, सब्सक्राइब द च्यानल। खत्म। बाय बाय, टाटा, गुड बाय, गया।